यो एफजीएस भित्री हो। यसको इन्जिनबाट नोइज आइरहेछ र कहाँको के को नोइज हो हेरौँ र सुनौँ एकचोटि। पुरै ट्र्याक्टर जस्तो आवाज छ र यहाँ हुन्छ एउटा रबर र यसलाई भन्छ एडजस्टर। मैले यहाँबाट थोरै यसलाई टाइट गऱ्यो भने अलिकति आवाज चाहिँ कम हुन्छ। अब यसको हेड कभर खोलेर अनि पनि यसको आवाज सुन्नेछ। कस्तो छ आवाज यसको। पुरा टङ र टुङटुङ गर्छ, कता छोको जस्तो कता ठोके जस्तै गरेर आवाज आउँछ। यसलाई भन्छ डिकम्प्रेसन। यो चाहिँ ठिक छ, यसमा समस्या छैन। अब ट्यापेट हेरौँ, ट्यापेटको क्लियरेन्स कति छ। ट्यापेटमा हल्का मात्रै प्ले हुनुपर्छ, धेरै प्ले भयो भने यसको कारणले पनि नोइज आइरहेको हुन्छ, तर धेरै टाइट पनि हुनु हुँदैन, नत्र हिटिङ प्रब्लम हुनसक्छ। अब यसलाई भनिन्छ केम्चेन। यसलाई चेक गरौँ, यसकै समस्या हुनुपर्छ। यसमा प्ले छ र यो लुज भएको देखिन्छ, यसै कारणले आवाज आएको हुनुपर्छ। यसलाई भन्छ एडजस्टर। एडजस्टर ठिक छ। कहिलेकाहीँ यो टेन्सनरको कारणले पनि नोइज आएको हुन्छ, तर यो ठिक छ। यसमा वेल्डिङ पनि गरेको छ। भन्नुको अर्थ यसको केम्चेन पक्कै पनि लुज हुनुपर्छ र लुज नै छ, त्यही भएर हामीले केम्चेन रिप्लेस गर्नेछौँ। र केम्चेन रिप्लेस गर्नाले हामीले सर्वप्रथम म्याग्नेट कभर बाहिर निकाल्नुपर्ने हुन्छ। र यो यहाँनिर हुन्छ म्याग्नेट, र म्याग्नेटमा हुन्छ 19 को नट अनि एउटा वासर। नट झिकिसकेपछि अनि म्याग्नेटलाई निकाल्न सकिन्छ। र म्याग्नेट निकाल्नको लागि हामीलाई चाहिन्छ यस्तो पुलर। यो पुलर मैले यहाँ प्रोपर हालेँ र लास्टमा यसलाई हल्का ह्यामरले हाने भने यो म्याग्नेट इजिली निस्किन्छ बाहिर। यसरी धेरै यसमा टेन्सन लिनु पर्दैन, यो इजिली निस्किन्छ। यहाँनिर हुन्छ 1 वे बेरिङ। यो 1 वे बेरिङ पनि हामीले चेक गर्नेछौँ। 1 वे बेरिङको कारणले पनि कहिलेकाहीँ नोइज आएको हुन्छ। यहाँ हुन्छ लक, र लक पछाडि यहाँ हुन्छ एउटा स्प्रोकेट, र स्प्रोकेटको पछाडि हुन्छ यहाँ वासर। यस्तो वासर हुन्छ गोल खालको पातलो। यसलाई भन्छ सेल्फ 1 वे बेरिङ। यसलाई चेक गरौँ, यो यसको अवस्था ठिक छ। र यहाँ हुन्छ एलाङ्की बोल्ट्सहरू। हामीले म्याग्नेट खोलेको बेला यसलाई पनि टाइट गर्नुपर्ने हुन्छ। लुज छ भने यसको कारणले पनि आवाज नोइज आउन सक्छ। अब एकचोटि यसको टाइमिङ चेन हेरौँ। यो चेन यतिको लुज छ र लुज भएको कारणले आवाज आएको। यहाँ हुन्छ 12 को बोल्ट। यो बोल्टलाई मैले बाहिर झिकेँ। 12 को बोल्ट झिकिसकेपछि अनि स्प्रोकेट निकाल्न मिल्छ। यो यसको स्प्रोकेट र यसमा हुन्छ डिकम्प्रेसर, र यहाँ मुनि हुन्छ प्लेट र एलाङ्की बोल्ट्स, जसले कि चेन कभरको काम गर्छ। मैले यसलाई बाहिर निकालेँ। यस्तो हुन्छ यसको प्लेट र बोल्ट्स। चेन कभर निकालेपछि अनि यसको टाइमिङ चेन निकाल्न मिल्छ। यसको लिङ्क्सहरू एकदम जाम भएको छ र यो लुज पनि थियो, त्यही भएर हामी अर्को रिप्लेस गर्दैछौँ। र मसँग छ यामाकै जेन्युन टाइमिङ चेन भनौँ, केम्चेन भनौँ। र यो चेनमा जम्मा 96 लिङ्क्सहरू हुन्छ। र केम्चेन चेन्ज गर्दा हामीले लिङ्क्सहरू गर्नुपर्ने हुन्छ। जति लिङ्क्सको छ त्यति नै लिङ्क्सको केम्चेन हाल्नुपर्ने हुन्छ। अब यो केम्चेन हालौँ। यसरी माथिबाट यसलाई हाल्न सकिन्छ। केम्चेन हालिसकेपछि यहाँ यसको दाँती हुन्छ। यो दाँतीमा चाहिँ यो प्रोपर बस्नुपर्छ अनि बल्ल काम गर्छ। अब केम्चेन हालिसकेपछि यहाँ मुनि हुन्छ एउटा प्लेट। यो प्लेट चाहिँ चेन कभरको काम गर्छ। टाइमिङ चेन हालिसकेपछि अनि हामीले यसको टाइमिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले म्याग्नेट हाल्नै पर्छ, र म्याग्नेट हाल्नु पूर्व यहाँ हुन्छ लक। हामीले लक हाल्नुपर्ने हुन्छ, र एउटा हुन्छ वासर। लक र वासर हालिसकेपछि अनि म्याग्नेट हाल्न सकिन्छ। यो म्याग्नेटमा टीको मार्क हुने भएको हुनाले हामीले पहिला म्याग्नेट हाल्नुपर्ने हुन्छ टाइमिङ मिलाउनको लागि। र टाइमिङ कहाँ हुन्छ म देखाउने छु। पहिला यो वासर हालेँ मैले। अब यसको 19 को
नट हालौँ। नट हालेपछि हामीले म्याग्नेट कभर हाल्नेछौँ। म्याग्नेट कभर हालेपछि अनि बल्ल टाइमिङ देखिन्छ, टाइमिङ मिलाउन सकिन्छ। टाइमिङ मिलाउनको लागि हामीले यो रबरको कभर बाहिर निकाल्नुपर्ने हुन्छ। यो कभर मैले बाहिर निकालेँ। यहाँ सानो रेखा देखिन्छ, यो रेखा कभरको डटसँग सिधा सिधा हुनुपर्छ र सिधा पनि छ भनेपछि यहाँको टाइमिङ ठिक छ। अब माथि जाउँ। अब भने हामीले स्प्रकेट हाल्नेछौँ। यसलाई भन्छ स्प्रकेट। यो स्प्रकेटमा पनि रेखा देखिन्छ। यो सिधा रेखा चाहिँ यो 2G को जुन सिधा रेखा छ यसको सिधा सिधा पारेर अनि यो स्प्रकेटलाई हाल्नेछौँ र यो स्प्रकेट पहिला हाल्यौँ अनि यसको टाइमिङ पनि मिलाउनेछौँ। स्प्रकेट चेनमा हाल्दाखेरि हामीले यहाँ देख्न सक्छौँ दुईवटा होल छ। यो दुईवटा होल चाहिँ लकमा बस्नुपर्छ र मैले यो लकमा हालेँ यो स्प्रकेटलाई र यहाँ 2G को रेखा र स्प्रकेटको रेखा एकदम सिधा सिधा छ। यसरी नै यसको टाइमिङ मिलाइन्छ र यहाँ तल पनि हुन्छ यो रेखा पनि ठिक छ। स्प्रकेट हालिसकेपछि यसमा हामीले हाल्नेछौँ डिकम्प्रेसर रड। यसलाई भन्छ डिकम्प्रेसर रड, जसको लागि यहाँ सानो होल दिएको हुन्छ। यो होलमा चाहिँ यो डिकम्प्रेसर रड बस्ने गर्छ भने स्प्रकेटमा पनि हामीले यसलाई अड्काउनेछौँ। यो रड अड्किनको लागि यहाँ सानो स्प्रकेटमा कट दिएको हुन्छ। यो कटमा डिकम्प्रेसर रड हाल्नुपर्ने हुन्छ र मैले हालिसकेँ। अहिले यो एकदम ओके छ, प्रोपर काम गरिरहेछ। अब यहाँ माथिबाट हामीले हाल्नेछौँ 12 को बोल्ट। 12 को बोल्ट हालेर यसलाई टाइट गर्नेछौँ। अब पुनः यसको हामीले टाइमिङ हेर्नुपर्ने हुन्छ। यहाँको रेखा ठिक छ। अब यहाँको हेरौँ, यहाँको स्प्रकेटको रेखा र यो 2G को रेखा एकदम सिधा सिधा छ भनेपछि हाम्रो टाइमिङ एकदम ओके छ। अब लास्टमा हामीले हाल्नेछौँ यहाँ टेन्सनर। मैले यहाँ टेन्सनर हालिसकेँ। अब एकचोटि केम्चेन चेक गरौँ। केम्चेन एकदम टाइट छ र टेन्सनरको काम नै यो केम्चेनलाई टाइट गरेर राख्नु हो र हाम्रो केम्चेन एकदम टाइट छ, ठिक छ। अब ट्यापेट चेक गरौँ। लास्टमा यसको म ट्यापेट मिलाउने छु। एकचोटि यसको टाइमिङ हेरौँ। यहाँको टीको मार्क एकदम सिधा सिधा छ भने यहाँको स्प्रकेटको रेखा र यो 2G को रेखा पनि सिधा सिधा छ। यति भएपछि अब हामीले गाडी स्टार्ट गरेर हेर्नेछौँ, यसको आवाज सुन्नेछौँ। अहिले पहिला जस्तो नोइज पनि छैन र टङटङ र टुङटुङ पनि गरेको छैन। अब यसको कभर हालौँ र यसको एकचोटि आवाज सुनौँ कस्तो भएको छ यसको आवाज। कभर हालिसकेपछि अझ मिठो आउँछ यसको आवाज।